यो भनेर मुभमेन्ट चल्यो। 65 सालमा फेरि पनि व्यवस्था परिवर्तन भयो। विगत 33 वर्षदेखि व्यवस्था परिवर्तन भयो, आम जनजीविका आम जनताको अवस्थामा कुनै पनि परिवर्तन आएन। यसको कारण प्रमुख कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचारमा पनि नीतिगत भ्रष्टाचार। मेरो उम्मेदवारी यो नीतिगत भ्रष्टाचारको अन्त्यका लागि सर्वप्रथम नीतिगत भ्रष्टाचार अन्त्यका लागि हाम्रो पार्टी र मेरो तर्फबाट एउटा पार्लियामेन्टमा अभियान चल्नेछ। त्यो अभियान भनेको जुन व्याप्त फितला कानुनहरू छ यो कानुनहरू संशोधन गरेर कडाभन्दा कडा कानुन ल्याउनको लागि हामी संसदमा आवाज उठाउनेछौँ। भ्रष्टाचार अन्त्यका लागि सर्वप्रथम यहाँको जनताले मत किनहाल्ने भन्ने कुरा म नीतिगत तहबाटै जाँदैछु। अर्को जति पनि यो बिचमा भ्रष्टाचार भए ती भ्रष्टाचार भयो भनेर हामीले छोड्नेवाला छैन। विशिष्ट पदाधिकारीहरूको हामी छानबिनका लागि एजेन्डाहरू पार्लियामेन्टमा ल्याउँछौँ र ती फाइलहरू खोल्नका लागि मेरो उम्मेदवारी। चितवनको सन्दर्भमा विगतमा लोकतन्त्रको अभ्यास भइरहँदा एउटा सांसद निर्वाचित सांसदको हामीले कहीँ पनि कार्यालय देखेनौँ। मैले विगतमा पनि जोडेको छु, मेरो पुरै कार्यकालभरि चितवन क्षेत्र नम्बर 1 मेरो 10 देखि 4 बजीसम्म खोल्ने अफिस हुनेछ। जबकि यसले जनस्तरमा मसँगको पहुँचका लागि अनुनय विनय गर्नु पर्दैन। आम सर्वसाधारणले मेरो कार्यालय खोल्नेछु, 10 बजीदेखि 4 बजीसम्म खोल्ने मेरो अफिस हुनेछ। यस पछाडि मैले कृषि 42 वडामा कृषि प्रवर्धन केन्द्रको एजेन्डा लिएर म किसानमाझ गएको छु, आम जनमानसमा गएको छु कृषि प्रवर्धन केन्द्र खोल्नको लागि। पूर्व चितवनमा आङ्गिक क्याम्पस कलेज खोल्नको लागि, सरकारी कलेज बनाउनको लागि। पूर्व चितवनमा स्वास्थ्य क्षेत्रमा हामीसँग जम्मा एउटा हस्पिटल छ। यो पछिल्लो समय पूर्व चितवनको यो आबादी र अहिले बढेको यो बसाइसराईको यो आबादी जम्मा एउटा हस्पिटलले धान्दैन। खैरी नगरपालिका र राप्ती नगरपालिकामा घटीमा 100 शैयाका हस्पिटल खोल्नको लागि मेरो उम्मेदवारी। विगतमा बजेट राज्यबाट बजेट लिएर आएर बनाइएका आयोजनाहरू कतिपय आयोजनाहरू त्यत्तिकै छोडिराखेका छ। त्यसमा जग टाइपिङ भएका छन्, त्यस पछाडि अगाडि काम बढाइएको छैन। त्यो काम किन रोकियो र ती आयोजनाहरू कसरी बढाउन सकिन्छ भन्नका लागि मेरो उम्मेदवारी। पूर्व चितवनको पर्यावरणसँग सम्बन्धित एजेन्डाहरू छन् मसँग। हामीसँग 5 खोलाहरू छन्, खडी खोला, कयर खोला, बुढी राप्ती, पम्फा खोला र लदरी खोला। यी खोलाहरूको मुहानदेखिको संरक्षणको अभियान, वृहत अभियान थाल्नको लागि सौराको पुनरुत्थान, पर्यटकीय नगरी सौराको पर्यटन व्यवसायहरू पर्यटनलाई पुनरुत्थान गर्नको लागि मेरो उम्मेदवारी। आम पूर्व चितवनवासीको पहुँचमा रहेर काम गर्ने जनप्रतिनिधि बन्नका लागि र आम युवा विद्यार्थी, आम भूमिहीन दलित सुकुम्बासी महिला सम्पूर्णको मनमनमा रहेर उहाँहरूसँगै रहेर काम गर्नका लागि मेरो उम्मेदवारी। हस्, थ्याङ्क यू। तपाईँलाई अब जनताले स्वतन्त्र रूपमा चाहिँ देख्न चाहन्थे, तपाईँले एउटा अभियान पनि चलाउनु भएको थियो, स्वतन्त्र पार्टीतर्फ जानु, अब विश्वास गर्ने आधार अलिकति छैन कि भन्छ? यस्तो हुन्छ, यो कस्तो हुन्छ, स्वतन्त्र अभियान मैले मेरो उम्मेदवारी असारको 3 गते मैले स्वतन्त्र रूपमा म चितवन क्षेत्र नम्बर 1 म प्रतिस्पर्धा गर्नेछु भनेर मैले घोषणा गरेको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी असार 17 गते जोडियो, दर्ता भयो। भनिसके पछाडि म यसमा त्यति विधि आम जनमानसले, आम दाजुभाइ, इष्टमित्र दाजुभाइ कसैले पनि यसमा त्यति विधि कन्फ्युज हुनुपर्ने कुरा छैन कि मेरो क्याम्पेन 3 गते थियो, पार्टी दर्ता भयो 17 गते। भनिसके पछाडि म वैकल्पिक शक्ति र वैकल्पिक
राजनीतिको लागि उदाउँदै गरेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएँ, यसमा त्यत्रो विधि कन्ट्रोभर्सी छैन जस्तो लाग्छ, किनकि यो 17 गते असार 17 गते नै बनेको पार्टी छ नि त। हस्, थ्याङ्क यू।